नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दोलखालाई काठमाडौँसँग जोड्ने छोटो सडकको बिजोग हुँदा यात्रुहरूले चर्को शास्ति भोग्नु परिरहेको छ। सडक विस्तारको काममा भइरहेको लापरवाहीका कारण लामो साघु जिरी सडक वर्षा महिनामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको छ। सडक निर्माणमा भएको ढिलाइले दोलखावासीको यात्रा लम्बिनुका साथै महँगो पनि पर्दै आएको छ। नेपालमा सबैभन्दा बढी लापरवाही गरिने क्षेत्रमा सडक निर्माण पनि पर्दै आएको छ। निरन्तर र गम्भीर बनेर काम गर्दा 1-1.5 वर्षमा बन्ने सडकहरू पनि वर्षौं अलपत्र पर्दै आएको छ। ठेकेदारको लापरवाहीका कारण सडकको अवस्था नाजुक बन्ने गरे पनि नियामक निकायको मौनता नै यात्रुले शास्ति पाउने कारण बन्दै आएको छ। 2 वर्षमा सक्ने गरी सडक विभागले 2072 कार्तिकमा सम्झौता गरेको यो सडकको दोस्रो चरणको काम अलपत्र परेपछि दोलखावासीको काठमाडौँलाई छिनभरमै छुने सपना तुहिँदै गएको छ। सडक निर्माणको जिम्मेवारी लिएको ठेकेदार कम्पनीका सञ्चालक कर छलीको काण्डमा मुछिएपछि सडकको काम ठप्प झै बन्यो। 3वटा ठेकेदार कम्पनीले ठेक्का सकार गरेको यो सडकको 30 किलोमिटर खण्डको भने काम नै अघि बढ्न नसक्दा दोलखावासीहरूले आफूहरूमाथि अन्याय भएको गुनासो समेत गर्न थालेका छन्। हिजोको श्रृङ्खलामा समय अभावका कारण देखाउन नसकेको यो सडकको कथा आजको संस्करणमा हामी दर्शकलाई देखाउनेछौँ। न टेक्ने जमिन छ, न ओत लाग्ने छानो नै। कैलालीको एक द्वन्द्व पीडित परिवारले जुन पीडा सशस्त्र द्वन्द्वको समयमा भोगे त्योभन्दा पीडा अहिले लोकतान्त्रिक सरकारले दिएको छ। भएको एउटा घर पनि सरकारी अतिक्रमण गरेको भन्दै स्थानीय सरकारले डोजर लगाएर भत्काइदिएपछि कैलालीको एक गरीब परिवारको बिजोग भएको छ। के आफ्नै मुलुकमा शरणार्थी बन्नुपर्ने हो र यो नियति कि आफ्ना नागरिकप्रति सरकारको उदासीनता? जाडोमा ओत लाग्ने छानो समेत नहुँदा उनीहरूको बिचल्ली भएको छ। यो एउटा पीडादायी रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ प्रत्यक्ष रूपमा र सँगसँगै यति बेला तपाईँ हामीलाई फेसबुक लाइभमा समेत हेर्न सक्नुहुन्छ र त्यहाँ पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याका बारेमा तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ र सँगसँगै प्रत्यक्ष रूपमा तपाईँले कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ र भिडियो मार्फत आफ्ना प्रत्यक्ष कुराकानीहरू पनि राख्न सक्नुहुन्छ, अर्थात् भाइबर मार्फत जोडिएर पनि यहाँहरूले उठाउनु भएका, उजागर गर्नुभएका विषयवस्तु सहित हामी कार्यक्रममा उपस्थित हुन्छौँ र त्यसको सत्य तथ्य जान्ने बुझ्ने कोसिस र कुनै पनि समस्याको समाधान गर्ने कोसिस हामी गर्दै आएका छौँ। ससाना समस्यामा पनि हामी केन्द्रित हुन्छौँ। आम नागरिकले दैनिक जीवनमा भोग्नु परिरहेका समस्याहरूलाई प्राथमिकतामा राख्दै त्यसको समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ र सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रश्न गर्छौँ बारम्बार जबसम्म त्यो समस्याको समाधान हुँदैन। यदि कुनै किसिमको आपद विपदमा पर्नु भएको छ र आफ्ना गाउँठाउँबारे कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन्, आफ्ना सम्बन्धित निकायका व्यक्तिहरूलाई तपाईँले प्रश्न गर्नुपर्नेछ भने तपाईँले प्रत्यक्ष रूपमा प्रश्न गर्ने एउटा माध्यम पनि बनिरहेका छौँ हामी। आफ्ना सम्बन्धित जनप्रतिनिधि अथवा अन्य सम्बन्धित कुनै पनि निकायका समस्यासँग सम्बन्धित प्रतिनिधिहरूलाई तपाईँले आफ्नो प्रश्न प्रत्यक्ष रूपमा आफै गर्न सक्नुहुन्छ र त्यसका लागि तपाईँले हामीसँग जोडिनका लागि हाम्रो हटलाइनमा कल गर्न सक्नुहुन्छ र कार्यक्रम अवधिभर टेलिभिजन स्क्रिनमा तपाईँले यो नम्बर देख्न सक्नुहुन्छ। आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी हिजोको कार्यक्रममा हामीले यो रिपोर्ट समय अभावका कारणले देखाउन सकेका थिएनौँ। सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामो साँघु जिरी सडक बर्खेमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको छ र अहिले यो सडक धुलाम्मे सडकमा परिणत भएको छ। सडक समयमा नबन्दा दोलखावासीको यात्रा लम्बिएको मात्र छैन, महँगी र शास्ति पनि वर्षेनी
बढ्दै गएको छ। 2 वर्षमा सक्ने गरी सडक विभागले 2072 कार्तिकमा सम्झौता गरेर ठेक्कामा लगाएको पहिलो सडक खण्डको काम अहिले करिब अन्तिम चरणमा पुग्दा सोही वर्षको चैतमा सम्झौता भएको दोस्रो प्याकेजको काम अझै अलपत्र छ। स्थानीयको गुनासोपछि टिभी जर्नलिस्ट अविरल बस्नेतले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। यो हो दोलखाबाट राजधानी काठमाडौँ भित्रने प्रमुख प्रवेश मार्ग। लामो साँगो जिरी सडक खण्डको अहिलेको अवस्थाको दृश्य। सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामो साँगो जिरी सडक बर्खामा हिलाम्ने र हिउँमा धुलाम्ने हुने यो सडकको नियति नै बनेको छ। जिरी लामो साँगो सडक खण्डमा खाडीचौरदेखि मुडे 25 किलोमिटरको पहिलो प्याकेज 50,36,36,458 रुपैयाँ लागतमा ठेक्का सम्झौता भए पनि आधिकारिक प्रतिनिधि सुनौला खिम्तीका सञ्चालक भीमसेन भण्डारी कर छलीको अभियोगमा राजस्व विभागको कारबाहीमा परेपछि सडक विस्तार र निर्माणको काम केही समय प्रभावित भयो। सिन्धुपाल्चोकको खाडीचौरदेखि मुडेसम्म 25 किलोमिटर सडक खण्डमध्ये सुनौला खिम्ती र गौरी पार्वतीको जिम्मामा 50 र भारतीय ठेकेदार कम्पनी सीमाञ्चलको जिम्मामा 50% कामको जिम्मेवारी भए पनि गौरी पार्वतीले काम सुरु गरेको 1.5 वर्षमा सबै काम अन्तिम चरणमा पुर्याएको छ। दोस्रो प्याकेजको रूपमा ठेक्का लगाइएको मुडेदेखि चरिकोटसम्मको 30 किलोमिटर सडकले भने अहिले पनि उस्तै शास्ति दिइरहेको छ। 2076 असोज 6 गते निर्माण व्यवसायीको तर्फबाट दीपक सापकोटा र कुबेर थापा, संघर्ष समितिको तर्फबाट चिरञ्जीवी मास्की र रमेश खत्यौडा तथा आयोजनाको तर्फबाट योजना प्रमुख दीप बराही तथा इरत्न लक्ष्मी बज्राचार्यले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय दोलखामा भएको छलफलमा 2077 कार्तिक मसान्तसम्म न्यूनतम 15 किलोमिटर सडक कालोपत्रे सम्पन्न गर्ने भने तापनि जम्मा 2 किलोमिटर सडक मात्र कालोपत्रे भएको र त्यो कालोपत्रे सडक पनि गुणस्तरहीन रहेको छ। भारतीय कम्पनी सकिल हैदरको 50% र नेपाली कम्पनी शङ्करमाली र सुनौला खिम्तीको 25% जिम्मेवारी रहने यो सडक खण्डको ठेक्का सम्झौता 2072 चैतमा भएको थियो। 80 करोडको यो ठेक्काको समय 3 पटक थपिँदा पनि कामको अवस्था उस्तै छ। ठेकेदार पक्षले समयमा काम नगरेको बापत हर्जना मात्रै 8 करोड तिरेको छ। शङ्कर मालीले सुरुबाट नै यो सडक खण्डको काम गरेको भए पनि कुनै सुधार देखिएको छैन। बरु हिउँदमा धुलो र पानी पर्न साथ हिलाम्ने हुने सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने शास्ति बढेको छ। शङ्कर मालीका आधिकारिक प्रतिनिधि दीपक सापकोटा हुन्। हामीले सडक निर्माणमा भइरहेको ढिलाइबारे साइड इन्चार्ज कुबेर खड्कालाई सोध्दा उनले लकडाउनका कारण काम गर्न नसकिएको भन्दै गैर जिम्मेवार जवाफ दिए। सर यो कामको त अब सर हामीले त अब त गर्दा त्यहाँ अब यो मौसमले साथ दिएछ भने अब यो सालमै भन्नु पर्ला सर। अब यो धेरै वर्ष भयो मलाई आफैलाई यसमाथि आफैलाई लाल लागिसक्यो सर। कतिचोटि इन्टरभ्यू दिनु आफैलाई लाल लागेको छ। हामी तुरुन्तै भनौँ यो सालभित्र हामी गर्छौँ सर। अहिले गर्दैछौँ। अब समूहले साथ दिँदै अगाडि बढाउँदैछौँ चरिकोटबाट। अहिले मुडेदेखि चरिकोटसम्मको सडकमा स्थानीयलाई बाटो हिँड्न नै समस्या भइरहेको छ। 10 जना सांसद सहित सरकारका प्रवक्ता समेत रहेका पार्वत गुरुङको गृह जिल्ला सदरमुकामसँगै भीमेश्वर नगरपालिका जोड्ने बाटो तर सांसद र स्थानीय तहका जनप्रतिनिधिको बेवास्ताका कारण लामो समयदेखि अल्पत्र भएकोमा स्थानीय थप आक्रोशित बनेका छन्। यो बाटो अन्त बनिसक्यो तर यो ठाउँमा चाहिँ अहिले बनाएको छैन। यो एउटा कुरो के भने सरकारको पनि म्याथ थप गर्ने एउटा निर्णय नराम्रो हो र यो ठेकेदारको पनि लापरवाही। किनकि बर्खायामको बालामा सुरु गर्छन् यिनीहरूले। अब यतिखेर चाहिँ यिनीहरूले गर्नुपर्ने अहिले यिनीहरूको एकदम ढिला सुस्ती भएको हुनाले सडक यस्तो अवस्थामा परेको छ। बाटो चाहिँ जिन्दगी नबन्ने भयो। अब हिउँदामा चाहिँ धुलो हुने भयो होइन सर। अब यो बर्खामा हिलोले अब यहाँ बाटो नबन्ला छ। यो मान्छेले काम गरी खाला छैन। यस ठाउँमा चाहिँ किन हो कसैले पनि खै हेरविचार नगरिदिनु भएको कि के हो, नेताहरूले पनि यसो नहेरिदिनु भएको कि के हो। यस ठाउँमा पनि नेतालाई पनि हामीले पनि आफ्नो ठाउँमा केही विकास ल्याउँछ होला कि भनेर हामीले केही सहयोग गरेको थियो हामी जनता गरिब जनता मिलेर।
तर गरिब जनताको मार्का चाहिँ बुझिदिनु भएन नेताजीले। अनि यस्तै छ सडक अब कयौँ वर्ष भइसक्यो। लामो साँगो जिरी सडकका आयोजना प्रमुख देव बराइल अहिले सबै काम सकेर खाडीचौर मुडे सडक खण्डको करिब 2 किलोमिटरमा कालोपत्रे भएको जारी रहेकाले विगतको जस्तो शास्ति यो सडक खण्डमा नरहेको पनि। सडक निर्माणमा ढिलाइ गरिरहेको अवस्थामा पनि सांसद र स्थानीय जनप्रतिनिधि टुलु हेरेर मात्रै बसिरहेका छन्। यसरी विगत 5 वर्षदेखि सडक बन्न नसकेर आम दोलखावासी तथा दोलखाको पर्यटकीय क्षेत्रको यात्रा गर्नेहरूले बेहोर्दै आएको सडक शास्ति कसले बुझिदिने? ठेकेदार र राजनीतिज्ञको साँठगाँठबाट दोलखावासी वाक्क दिक्क भएका छन्। दर्शकहरू, यसरी सडक समयमा सम्पन्न नहुँदा स्थानीयहरूलाई शास्ति मात्रै भएको छ। त्यहाँ धुलाम्मे सडकमा यति बेला स्थानीयहरू यात्रा गर्नु परिरहेको स्थिति छ। सँगसँगै त्यहाँको कन्त विजोगबारे हामीले दृश्यमा पनि देखाइसकेका छौँ। यो रिपोर्ट मार्फत पनि धेरै कुराहरू प्रश्न पारिएको छ र यसबारे थप बुझ्नका लागि यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ चन्द्रकुमार लामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चन्द्रकुमारजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर धन्यवाद। हजुर, अब हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ यहाँहरूको समस्याबारे। अहिले स्थानीयले के कस्तो किसिमको समस्या भोगिरहनु परिरहेको छ र यो सडक यति धेरै लामो समय हुँदा पनि किन सम्पन्न हुन सकेन? तपाईँ स्थानीयहरूलाई सम्बन्धित निकायले के जानकारी गराएको छ यसबारे बताउनुहोस् न। यो चाहिँ अब हिउँदमा हामी धुलो काठमाडौँमा जाँदाखेरि तपाईँको हिउँदामा एकदमै धुलो हुने होइन, धुलोले तपाईँको मान्छे चिन्न सकिँदैन। हजुर, वर्षायाममा हो भने हिलोले तपाईँको हिँड्नै सकिँदैन। अनि काठमाडौँबाट हामी 3 घन्टामा चोरीकोट आइपुग्थ्यौँ पहिला। हजुर, बाटो राम्रो हुँदा। अहिले त तपाईँको चाहिँ हामी त यो त कर्णाली भन्दा नि टाढा हुन लाग्यो दोलखा त। अनि बाटो अप्ठ्यारो त्यो भइसकेपछि महँगी, सामान त्यत्तिकै महँगी भयो यहाँ दोलखामा। हजुर, अनि पर्यटन व्यवसाय त सबै ध्वस्तै भयो। पर्यटन व्यवसायीहरूको त लागि दोलखा घुम्न आउने पर्यटकहरू त आउनै छाडे यहाँ दोलखामा। त्यसो हुँदा यो बाटो यो के कारणले यस्तो भएको हामी त एकदम अचम्ममा छौँ। त्यसो तपाईँको सरकारले कम्तीमा पनि एउटा बाटो बनाउन सक्दैन भने यो सरकारसँग के विश्वास गर्ने के छ? हामी जनताले यो सरकारसँग एउटा बाटो बनाउन सक्दैन भने हामीले के विश्वास गरौँ? हजुर, अब यो विषयलाई लिएर विशेष गरी ठेकेदार कम्पनीले कसरी काम गरिरहेको छ, कतिको ढिलाइ गरिरहेको छ, ठेकेदार कम्पनीले के भन्छ? तपाईँ स्थानीयहरूले पनि प्रश्न गर्नुभयो होला, यसबारे सोध्नुभयो होला, जान्ने बुझ्ने कोसिस गर्नुभयो होला, उहाँहरूको जवाफ कस्तो छ? हामी ठेकेदारसँग कुरा गर्दाखेरि राज्यले हामीलाई पैसै दिँदैन, बेलामा हामीलाई पैसा बिल दिँदैन भनेर ठेकेदारको भनाइ चाहिँ त्यस्तो छ। त्यसो त अब यो जम्मी काठमाडौँबाट चोरीकोट आउने यो खास खाडीचौरदेखि चोरीकोट आउने बाटो छ नि सर। हजुर, खाडीचौरबाट चोरीकोटसम्म आउनको लागि बाटो बनाउनलाई यो सरकारलाई 5 वर्ष लाग्छ। ठिक छ चन्द्रकुमार सर, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ यस निर्माणको जिम्मेवारी पाउनुभएका विशेष गरी ठेकेदार दीपक सापकोटा हाम्रो सम्पर्कमा हुनुहुन्छ, जो सुनौला खिम्तीका सञ्चालक पनि हुनुहुन्छ। ठेकेदार साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर, अब विशेष गरी हामीले पनि यो विषयलाई लिएर, यो सडकको विषयलाई लिएर 4-5 पटकभन्दा बढी नै रिपोर्ट प्रसारण गरिसक्यौँ। यसबारे धेरै आवाजहरू हाम्रो टेलिभिजनले उठाइसकेको छ, तर पनि तपाईँहरूले 5-6 वर्षसम्म पनि यो सडक निर्माण सम्पन्न गर्नु भएको छैन। तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि यसबारे धेरै प्रश्नको जवाब दिँदै पनि आफैलाई पनि लाज लागिसक्यो भन्नुहुन्छ। यस्तो लाजै लाग्ने गरी के काम गर्नुभएको सर? किन काम सम्पन्न नगर्नु भयो? के लापरवाही गर्नुभएको? अब लापरवाही अब सरहरूको नजरबाट हेर्दाखेरि लापरवाही देखिएको छ। हजुर, अब हामी अहिले पनि निरन्तर त्यो यो अब लकडाउनका बावजुद पनि काम गऱ्यौँ, अहिले पनि पिच गर्दै थियौँ। अब अहिले अलिकति मौसमले साथ अब यो चिसोको बेला छ, पिच गर्न अडिन्न त्यो एरियामा, त्यसका बावजुद पनि हामीले खुलेको ठाउँमा पिच गरिरहेकै अवस्था छ। तर सोचे जस्तो प्रगति चाहिँ नभएकै हो, यसमा मैले पनि गर्नुपर्छ। र अहिले त यो अब जति गर्न सकिन्थ्यो, अब फेरि यो क्रसरहरू बन्द भइदिएर निर्माण सामग्री पनि केही अभाव भएको छ। सर, विभिन्न किसिमको बहाना बनाउनुहुन्छ। कहिले कोरोनाको बहाना बनाउनुहुन्छ, कहिले लकडाउनको बहाना बनाउनुहुन्छ, कहिले चिसोको बहाना बनाउनुहुन्छ, कहिले पानी पर्यो, कहिले क्रसर उद्योग बन्द भयो। यस किसिमको बहानाबाजी कहिलेसम्म चल्छ सर? 5-6 वर्ष बितिसक्यो, एउटा आफूले आफ्नो निर्माण कम्पनीले
ठेक्का पाएको जिम्मेवारी पाएको काम तपाईँ सम्पन्न गर्नुहुन्न सर। यति धेरै स्थानीयले प्रश्न गर्छन् त्यसको जवाब दिँदा पनि तपाईँलाई लाज लाग्यो भन्नुहुन्छ, के हो सर? यो पारा ठिक भएन सर। हामी गर्दैछौँ सर, गर्दैछौँ। अब यो अलिकति विषम सर के गर्दै हुनुहुन्छ? यति धेरै समय भइसक्यो अझै पनि गर्दैछौँ भन्नुहुन्छ, कहिले बनाउनुहुन्छ यो? हामी यो अब जस्तो अहिले जाडो महिना, अब यो पुसदेखिबाट हामी काम गर्न पिचको काम हुन सक्दैन। बिटुमिनसको त्यो एरियामा तपाईँले वास्तविक हेर्नुभयो भने सर वास्तविक नै हेरेका छौँ हामीले, स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। त्यो सडकको हविगत बारे आम दर्शक महानुभावहरूलाई देखाएका छौँ, स्थानीयको आवाज सुनाएका छौँ, त्यहाँ चालकको प्रतिक्रिया लिएका छौँ, यति धेरै कुराहरू हामीले देखाएका छौँ सर। अब यहाँ सुन्नुहोस्, 2076 6 महिना 6 गते तपाईसँगै कुबेर थापा सँगसँगै सङ्घर्ष समितिका तर्फबाट चिरञ्जीवी मास्के र रमेश खतिवडा, सँगसँगै आयोजनाको तर्फबाट योजना प्रमुख दीपक बाराही, इन्जिनियर रत्न लक्ष्मी वज्राचार्य, त्यस्तै संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय दोलखामा भएको छलफलमा 2077 कार्तिक मसान्तसम्म तपाईँहरूले न्यूनतम 15 किलोमिटर सडक कालोपत्रे सडक सम्पन्न गर्ने भने तापनि 2 किलोमिटर सडक मात्र कालोपत्रे भएको र त्यो सडक पनि तपाईँहरूले गुणस्तरहीन बनाउनु भएको छ। त्यसको निर्धारित समय पनि यति बेला सकिसकेको छ। यो लापरवाही त पराकाष्ठ भयो सर, यो लापरवाहीको पराकाष्ठ भयो सर। होइन, अब यसमा जस्तो हामीले 15 किलोमिटर म्याक्सिमम 7 किलोमिटर चाहिँ म तपाईँ अगाडि गर्छु भनेको हो मैले। हजुर, त्यसमा पनि तपाईँले 2 किलोमिटर मात्रै बनाउनु भएछ सर, 2 किलोमिटर मात्रै कालोपत्री गर्नुभएछ, त्यो पनि रद्दी गर्नुभएछ काम, एकदम गुणस्तरहीन काम गर्नुभएको सर। 15 किलोमिटर तपाईँले भन्नुभयो गर्छु भनेर, त्यसमा 2 किलोमिटर गर्नुभयो, त्यसमा पनि काम रद्दी गर्नुभयो सर। यस्तो पनि हुन्छ? रद्दी भनेर त्यसरी उ गर्न भए त्यो चाहिँ अलिकति अब गर्छ त्यहाँको गुणस्तर सबै हामीले मेटेरियलको क्वालिटी पुर्याएर गरेका छौँ। पिचको काममा अलिकति अब कहीँ डिफेक्ट छ देखिन्छ, त्यसलाई हामी तुरुन्तै रेक्टिफाई पनि गर्दैछौँ। काम गर्दाखेरि जस्तो अब अलिकति मात्रै पनि तपाईँको टेम्परेचरको तलमाथि पऱ्यो भने त्यो बिग्रिने सम्भावना हुन्छ यो पिचको काममा। त्यसलाई रेक्टिफाई गरेर सिङ्गल कोटमा डबल कोट गर्नुपर्ने छ, सिङ्गल कोट मात्रै हामीले हालेका छौँ भने चाहिँ अझै एक कोट आउन बाँकी छ सर। त्यसमा तपाईँहरू जहिले पनि यसरी बहाना बनाएर पन्छिने सर। सँगसँगै तपाईँहरूलाई 3 पटक समय थपिसकिएको छ, 3 पटक तपाईँले टाइम मागिसक्नु भएको छ, तर पनि यो समयमा काम सम्पन्न नहुनुको मेन कारण चाहिँ के हो यो बताउनुहोस् त। मेन कारण तपाईँलाई योभन्दा अगाडिको पनि हाम्रो रवि लामिछाने सरसँग पनि मैले इन्टरभ्यू दिएको थिएँ, त्योभन्दा पछाडि पनि दिएको थिएँ। लगभग 9-10 महिना एउटा बिल गएर अड्कियो, म्याथको लागि प्रब्लम भयो। अब यहाँ काम हामी एकदम प्रत्यक्ष साइडमा जोडिएर बसेका मान्छेले काम गरेको या नगरेको भन्ने कुरा सर त्यही कुरा के तपाईँलाई बारम्बार यसबारे प्रश्न मात्रै उठ्छ। तपाईँले भन्नुभयो यही टेलिभिजनमा इन्टरभ्यू दिए भनेर भन्नुभयो सर, बारम्बार यसरी नै इन्टरभ्यू मात्रै दिने हो कि तपाईँ काम पनि गर्ने हो त सर? तपाईँमाथि यति धेरै प्रश्न उठिसक्यो, अब त तपाईँले आफैलाई लाज लागिसक्यो भन्नुहुन्छ सर। यस्तो पनि हुन्छ सर, तपाईँले गर्छु भन्नुहुन्छ, आलटाल गर्नुहुन्छ, तपाईँ गर्छु भनेर कमिटमेन्ट गर्नुहुन्छ, तर त्यो परिणाम देखिन्न सर। हामी गर्दैछौँ सर। अहिलेको यो अब जसरी मनसुन यो मौसमको अवस्थाले अब दुई सेट राखेर इक्विपमेन्ट राखेर गर्न पनि सम्भव भएन। किनभने अहिले काम गरेर द्रुत गतिमा काम गर्नका लागि केले रोकेको छ तपाईँले? अहिले मलाई अब जसरी मेरो पिचको काम अगाडि कन्टिन्युअस गइरहेको छ, मैले चिज पाइरहेको छैन, क्रसरहरू बन्द भएर। तपाईँलाई थाहा छ काठमाडौँका सडकहरू कोरोनाकै समयमा पिच भए, काठमाडौँ मात्रै होइन देशका विभिन्न सहरहरूमा सडक निर्माणका काम लकडाउनका समयमा भए, कोरोनाका समयमा भए। त्यो विषम परिस्थितिलाई त उल्टै तपाईँहरूले अवसर बनाउनु पर्ने, तपाईँहरूलाई त बहाना भयो सर, यो ठिक भएन। अब यसमा अब सरको बुझ्ने तरिका हो, मैले यसमा धेरै उ गर्न म आवश्यक पनि ठान्दिनँ। यसमा एउटा कुरा कस्तो भयो भने अब जस्तो त्यो भित्र जस्तो मैले क्रसिङ काठमाडौँको सडकहरू बनिरहेको छ, त्यसमा पुरै क्रसरको चाहिँ क्रसिङ गिटी लाग्छ। मेरै आफ्नै क्रसर छ, क्रसिङ गिटी गरेर क्रसिङ गरेको माल हुन्थ्यो भने म त्यहीँ उत्पादन गरेर गर्न सक्ने हुन्थ्यो। खोलाबाट चालेको गिटी चाहिन्छ, खोलाको क्रसरहरू सबै बन्द भएका छन् अहिले। सर तपाईसँग यति धेरै बहाना रहेछ, एकपटक सुन्नु होला। त्यहाँ स्थानीयले कहिले शङ्ख फोक्छन्, कहिले त्यहाँ ब्यानर बनाएर तपाईँको फोटो समेत टाँसिदिन्छन् सर। हेर्नुहोस् यस्तो लापरवाही गऱ्यो भने तपाईँका फोटो कतिपटक टाँसिएको छ, तर त्यति गर्दाखेरि पनि तपाईँको त्यस किसिमको बैजत हुँदा पनि तपाईँले काम गर्नुहुन्न सर। काम गर्दैछु सर म। त्यो सर खै परिणाम, खै काम गर्दैछु भन्नुहुन्छ, खै परिणाम 5-6 वर्ष भइसक्यो सर, 6 वर्ष भइसक्यो सर।
हेर्नुस् 6 त वर्ष तपाई भएको छैन सर। हामीले यो 73 4 वर्ष पुरा भएर 5 वर्ष चाहिँ सुरु भएको हो सर। 6 वर्ष तपाईँहरूले एक्जाजरेट गरेर सब भनिदिनुहुन्छ, त्यो अर्कै कुरा भयो होइन सर। 5 वर्ष भनेको सानो समय हो सर। तपाईले 4 सक्नुपर्ने वर्ष पुरा निर्धारित भएर समयमा 5 किन वर्षमा हामी सक्नु? स्टार्टमा छौँ सर अहिले। तपाईका फोटो टाँसिएका छन् सर, हेर्नुस् त स्थानीयले। यस किसिमको त्यसको लज्जास्पद उसमा म गइरहेको एकैछिन छु। सुन्नु होला। त्यसले कसको व्यक्तिगत कारण के थियो, कसो थियो, व्यक्तिगत कारण होइन। यति बेला सुनाउँछु तपाईलाई प्रत्यक्ष रूपमा, यति बेला स्थानीयको आवाज सुनाउँछु। हामीसँग स्थानीय जोडिनु भएको छ। चन्द्र कुमार सर सुन्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् न। बताउनुहोस् त, ठेकेदार साहब त गर्दैछौँ भनेर भन्नुहुन्छ, यस किसिमको हालटाल मात्रै जवाब दिनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको उहाँले जवाबमा? अहिले बनाएको सडक पनि राम्रोसँग बनाउनु भएको छैन। त्यो पिच गरेको छु भन्नुभएको छ, त्यो सडक पनि गुणस्तरहीन छ। र अर्को कुरा, म पर्यटन व्यवसाय पनि हो, होटल व्यवसाय पनि हो। लगभग उहाँले 5 वर्षसम्म तपाईँको बाटो राम्रो नबनाएर यहाँ दोलखामा आउने पर्यटकहरू आएनन्। दोलखा आन्तरिक पर्यटनको थलो पनि हो दोलखा। तर उहाँले यो होटल व्यवसाय र पर्यटन व्यवसायमा जति पनि क्षति भएको छ नि, यो बाटो नबनाएको कारणले गर्दा यसको क्षति कसले बेहोर्छ कि अर्बौँ चाहिँ हाम्रो घाटा छ यहाँ। तपाईँको अर्बौँ लगानी गरेका छौँ हामीले, होटल व्यवसायी पर्यटन व्यवसायहरूले। यसको क्षति कसले बेहोर्छ? उहाँ ठेकेदारले बेहोर्ने हो, उहाँ ठेकेदार साहबले। ठेकेदार साहब यसको जवाब दिनुहोस् त तपाईँ। दीपक सर यसको जवाब दिनुहोस् त, यसको जवाब दिनुहोस् त। यदि बेला तपाईँले समयमा निर्माण सम्पन्न नगरिदिएपछि, सडक नबनाइदिएपछि जिल्लावासीको आय स्रोत समेत घटेको छ सर। पर्यटक त्यहाँ पुग्न छोडे सर। जिल्लाले भोगेको यो क्षतिको हर्जना कसले बेहोर्छ? तपाईँले बेहोर्नुहुन्छ सर। महँगी उस्तै बढेको छ। महँगी उस्तै बढेको छ सर। त्यति मात्र होइन, बिरामीलाई हेलिकप्टरबाट अन्य ठाउँ पुर्याउनु पर्ने स्थिति छ सर, सडक समयमा नबनेका कारण। यसको क्षतिपूर्ति कसले बेहोर्छ? तपाईँले बेहोर्नुहुन्छ? त्यो प्रक्रियागत हिसाबले बेहोर्नु पर्ने भएको अवस्था आयो भने बेहोर्नु पनि तयार हुँला सर। त्यो तर पनि एउटा कुरो कस्तो भने यसमा एकपक्षीय रूपमा कन्ट्र्याक्टरले मात्रै काम नगरेको भन्ने जुन आक्षेप आउँछ, त्यसमा चाहिँ म एकदमै मैले रवि सरलाई पनि एकचोटि म बसेर सर कामै गर्नु भएको छैन। तपाईँले आक्षेप आउनु त स्वाभाविक हो सर। यसरी डिफेन्स नगर्नु होला। तपाईँ यसरी बस्ने पन्छिने खालको जवाफ नदिनु होला सर। सर तपाईँले कुरा राखेको कति समय भयो सर? तपाईँले इन्टरभ्यू दिएको कति समय भयो सर? तपाईँले जवाब दिएको धेरै समय भइसक्यो, तर जवाब मात्रै दिने तपाईँको काम होइन। अब सुन्नु सर, एउटा कुरो दीपक सर यहाँ सुन्नु होला। तपाईँले निरन्तर यसबारे जवाब दिनुभएको छ। तपाईँलाई जहिले पनि प्रश्न मात्रै आउँछ, इन्टरभ्यू मात्रै गर्नुहुन्छ। तपाईँलाई आफ्नो जवाब दिएर यसरी बेइज्जत हुन मात्रै मन हो? त्यस्तो बढी इच्छा लाग्छ सर? मैले रवि सरलाई पनि इन्टरभ्यू दिँदाखेरि पनि यो साइट रोकिनुको कारण म तपाईँलाई डकुमेन्ट वाइज सबै बुझाउँछु, मलाई समय दिनुहोस्। यो कुरो जस्तो मिडियामा ल्याएर तपाईँहरूले जुन कुरो उठाउनुहुन्छ त्यसलाई तिरफार गरेर डकुमेन्ट मात्र होइन, यहाँ त नियतमै प्रश्न उठ्यो सर भनेर मैले भनेको म त अब इन्डिभिजुअल व्यक्तिलाई मैले अब यो कारणले गर्दा रोकियो भन्न सक्ने अवस्थामा पनि म त त्यो छैन। मैले एउटा सम्बन्धित निकायमा जस्तो म्याथका लागि समयमा हुनुपर्ने पहल, चाँडो हुनुपर्ने कुरा हो। म सबै ठुला ठेकेदारहरू जतिकै सक्षम नहुला, तर मेरो बिलको चाहिँ रोटेसन मिलिदिएको भए, मेरो पैसा चाहिँ नरोकिएको भए मैले आजभन्दा 3 वर्ष अगाडि सडक बुझाइसकेका हुन्थेँ। त्यो सडक विभागले गरेको कमी कमजोरीहरू तपाईँले अब भनौँ न विभागीय हिसाबबाट भएको कमी कमजोरी कहिले पनि उठाउनुहुन्न। अब बाहना कति धेरै बनाउनु, कहिले बिल रोकियो भन्नुहुन्छ सर दीपक सर, कहिले बिल रोकियो भन्नुहुन्छ, कहिले तपाईँको प्रोसेसर बन्द भएका कारणले भन्नुहुन्छ, कहिले अन्य विभिन्न किसिमका बाहनाबाजी गर्नुहुन्छ सर, कहिले लकडाउन भन्नुहुन्छ, कहिले कोरोना भन्नुहुन्छ सर। अरू बाहनाहरू के छन् सर? अरू के कारणले रोकियो त बताउनुहोस्? भन्नु मिल्यो र सर? तपाईँको अन्य बाहनाबाजी पनि सुनाउनु सर। सर अन्य बाहनाबाजी पनि सुनाउनु सर। तपाईँको अलि पुगेन कि होइन सर? मलाई त्यो हिसाबले तपाईँले एकरो हिसाबले मात्रै कुरा गर्नुहुन्छ भने त तपाईँको कुरा भयो सर। एकरो होइन सर, हेर्नुहोस् स्थानीयले प्रत्यक्ष तपाईँलाई सुनिरहनु भएको छ, तपाईँलाई उहाँले भनिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ सर। काममा हालचाल गर्नुभएको छ सर, राज्य कोषको यसरी दोहन गर्नुभएको छ सर। मेरो दायित्व अनुसारको म काम गर्दैछु। सडक विभागले ल्याएर पुस महिनामा ल्याएर तेरो प्रोजेक्ट सकिन्छ भनेर सडक विभागले छोडिदिन्छ, पुस महिनामा पिच हुन सक्दैन। यो कुरो उठाउँदाखेरि निर्धारित समय नागेर तपाईँले 3 पटक टाइम थपिएको छ सर। हेर्नुहोस् त, त्यति गर्दा पनि तपाईँले काम सक्नु भएको छैन। यो नेपालमा विभागीय हिसाबले भएका अब म सरलाई एकदम क्लियर भन्छु, विभागीय हिसाबले कमी कमजोरी नभएको हुन्थ्यो भने मेरो ठेक्का आजभन्दा 3 वर्ष अगाडि तोडिसकेको अवस्था हुन्थ्यो।
केही कमी कमजोरी हामीबाट भएको छ होला, म त्यसको वेटेज पर्सेन्टेज बाइ सर तपाईहरु आफ्नो कमजोरी स्वीकार्नु हुन्छ कि हुन्न यो बताउनुस् त? आफ्नो कमजोरी हजुर आफ्नो कमजोरी स्वीकार्नु हुन्छ कि हुन्न? एकदम म मेरो कमजोरी म स्वीकार गर्छु सर। 75% कमजोरी मेरो होला, 25% को कमजोरी सम्बन्धित विभागले सम्बन्धित कार्यालयले बोक्ने कि नबोक्ने त? त्यसो भए 100% मेरो मात्रै गल्ती हुन्थ्यो भने मेरो ठेका आजबाट 3 वर्ष अगाडि टर्मिनेट भइसक्यो हुन्थ्यो नि। सर तपाईले भन्नुभयो नेपालको प्रविधि विभागबाट पनि रोकियो भनेर भन्ने तपाईले कुरा गर्नुभयो। त्यसो भए तपाईले कहाँ सेटिङ मिलाउनु भयो सर? कहाँ सेटिङ मिलाउनु भयो सर? यो 3 पटक समय थप्नुभयो, तपाईलाई काम नसक्दा पनि त्यो विभागले तपाईलाई कारबाही गर्न सकेन सर। हेर्नुस् त तपाईले काम गर्नु भएको छैन, निर्धारित समयमा काम गर्न सक्नु भएको छैन, तपाईले हालचाल गरिरहनु भएको छ। त्यति गर्दा पनि तपाईलाई विभागले कारबाही गर्न सकेन भनेपछि तपाईले कहाँ सेटिङ मिलाउनु भएको छ? अब कति पटक टाइम थप्नुहुन्छ भन्नुस्? सेटिङको अब तपाई यस्तो जिम्मेवार मिडियामा बसेर यस्तो भाषा प्रयोग गर्नुहुन्छ भने सर तपाईले हेर्नुस् त त्यो जिम्मा लिएको 5 वर्ष बितिसक्यो सर। तपाई आफ्नो जिम्मेवारी नसम्झने, यो कुरा हो आफ्नो जिम्मेवारी नसम्झने, तपाई अरूलाई जिम्मेवारी सिकाउनुहुन्छ। के भनिरहेको छु भने जस्तो भनौँ न हामीमा 70 मेरो 75% कमजोरी होला सर। यसमा मैले नाइनास्ती गरेकै छैन, तर त्यो 25% कमजोरी विभागीय हिसाबको पनि छ। त्यसको चाहिँ जस्तो निराकरण एउटा सम्बन्धित आयोजना प्रमुखले नगरिसके पछाडि अर्को आयोजना प्रमुख भएर आउनु भइसक्यो। अलिकति बिलहरूको चाहिँ एउटा पेमेन्टको सेड्युल मिलेको अवस्था छ। हामी काम गरिरहेका छौँ, अहिले हामीले काम रोकेको छैनौँ सर। अहिले सेटिङ मिल्या छ, अब सबै कुराको सेटिङ मिल्यो तपाईँको विभागसँग पनि। तपाईँको प्रश्नको जवाफ मसँग छैन सर। पटक तपाईँले टाइम थप्नु भएको छ सर। 75% आफ्नो कमजोरी भनेर भन्नुहुन्छ। तपाईँको कमजोरीको, तपाईँको कम्पनीले गरेको कमजोरीको त्यसको शास्ति स्थानीयले भोग्नुपर्ने, त्यसको क्षतिपूर्ति यति बेला जिल्लावासीले बेहोर्नु पर्ने त सर? तपाईले सेटिङ भन्ने वर्ड प्रयोग गर्नुभयो, यो एकदमै नराम्रो वर्ड प्रयोग गर्नुभयो सर हैन। तपाईले 75% आफ्नो गल्ती स्वीकार्नु राम्रो कुरा हो त सर? तपाईले गल्ती 75% त्यो काममा एउटा जिम्मा लिएको काममा चाहिँ 75% आफ्नो गल्तीका कारणले त्यो रोकियो भन्नुभएको छ सर। गल्ती स्वीकार नगर्नु अकर्मण्य। गल्ती स्वीकार गर्नुभयो, तर गल्ती किन गर्नुभयो? 75% तपाईले गल्ती चाहिँ किन गर्नुभयो त? त्यसको गल्तीको क्षतिपूर्ति यति बेला स्थानीयले बेहोरिरहेका छन्। मेरो आन्तरिक कारण भयो होला, मेरो कमी कमजोरी भयो होला, मैले इग्नोर गरेँ होला। सर कुरा यही रह्यो त। प्रश्न यसैमा छ तपाईको आन्तरिक कारणले गर्दाखेरि त्यो काम किन हुन सकेन त? तपाईले त्यसरी आन्तरिक रूपमा कमी कमजोरी किन गर्नुभयो भन्ने प्रश्न हाम्रो हो सर। तपाईले सक्नुहुन्न भने अर्को कम्पनी आउँछ, तपाईले गर्न सक्दैन भनेर भन्नुपर्छ सर। अर्को गर्न सक्ने कम्पनी आउँछ, गर्छ उसले सर। क्वालिफाइड कम्पनी आउँछ सर अर्को, तपाईँ छोडिदिनुहोस्। यो एउटा उसको सरकारी तवरबाट लागेको ठेक्का छोडिदिनुहोस् या राख्नुहोस् भन्ने हिसाबले त्यसरी अब एउटा कुरो सर काम चाहिँ नगर्ने, सरकारी भन्दैमा तपाईँले काम चाहिँ नगर्ने त्यसो छँदै छैन त सर। काम गरिरहेका छौँ त हामी सर। तपाईँ आफै भनिरहनु भएको छ सर, तपाईँ आफै भनिरहनु भएको छ 75% कमजोरी रहेको छ भनेर भन्नुहुन्छ। यस किसिमको कमजोरी किन गर्नुहुन्छ सर? काम गल्ती स्वीकार्नु ठिक हो, तर काम गर्दाखेरि कमजोरी किन गर्नुहुन्छ? त्यो कमजोरीका कारणले यति बेला स्थानीयमा परेको प्रभाव के कस्तो छ, उहाँहरूले बेहोर्नु परेको क्षति कस्तो छ, यसबारे बुझ्नुहुन्छ तपाईँ? यसलाई तपाईँ मनन गर्न सक्नुहुन्छ? त्यसैको तपाईँको चाहिँ निराकरणको लागि हामी निरन्तर काम गर्छौँ। एउटा कुरा अब अहिले तपाईँको यो भन्नुहुन्छ भने सर, अब यो कमी कमजोरी मेरो भए पनि जस्तो सरकारी स्तरबाट भएका क्रसरहरू सबै बन्द गरिदिँदाखेरि मैले चाहिँ जुन मेटेरियल ल्याउँदै काम गर्दै गरेको अवस्थामा मेरो अहिले अवरोध पुगेको छ। यो क्वेसन कसले उठाइदिन्छ सर? तपाईँले उठाइदिनुहुन्छ? ठेकेदार साहब यहाँ सुन्नु न, म स्थानीयको नाताले के भन्न चाहन्छु भने दोलखामा उत्पादन भएको चिज काठमाडौँ पुग्नै सकेन यो 5 वर्षभित्र। काठमाडौँबाट पर्यटक भित्रिनै सकेन। यहाँ काठमाडौँबाट आउने सामानहरू सबै महँगो छ दोलखामा। एकैछिन स्थानीय चन्द्र सर के बताउन खोज्दै हुनुहुन्छ? एकदम तपाईँ एकजना व्यक्तिको स्वार्थको कारणले, तपाईँ एकजना व्यक्तिको गल्तीको कारणले समग्र दोलखाले दुःख पाउनुपर्ने यस्तो पनि हुन्छ? त्यस्तो पनि होइन सर। दोलखाको सुन्नु न, दोलखाको उत्पादन यहाँ कृषि उत्पादन काठमाडौँ पुग्न सकेन। काठमाडौँबाट मान्छे यहाँ पर्यटनहरू दोलखा भित्रिन सकेन। दोलखामा महँगीबाट सुत्केरी कि तपाईँको
काठमाडौँमा हेलिबाट जानुपर्ने हुन्छ, इमर्जेन्सी पर्यो भने, अनि यसको क्षतिपूर्ति कसले बेहोर्नुहुन्छ? सर, बिरामी व्यक्तिहरू हेर्नुहोस् त, जसको आर्थिक अवस्था दयनीय छ, ती व्यक्ति समयमा उपचार गर्नका लागि काठमाडौँ आउन सकेनन् र उहाँहरूले ज्यान गुमाउनु पर्ने बाध्यता पनि परेको छ। सर, यस किसिमका दयनीय अवस्था, यस किसिमको गम्भीर समस्या त्यहाँ छ, तर तपाईँ आफ्नै अडानमा विभिन्न बहाना बनाउँदै हुनुहुन्छ, काम गरिरहेका छौँ भन्नुहुन्छ, आफ्नो कमजोरी पनि स्वीकार्नुहुन्न। सर, यस्तो पनि हुन्छ? कमजोरी मैले त्यसो भनेकै तपाईँले अब फेरि अहिले आएर चाहिँ कमजोरी स्वीकार गर्नुहुन्न भन्नुभयो। मैले जबकि म आफ्नो होला मेरो पार्टमा मेरो कमजोरी, तपाईँले बोलीले मात्रै कमजोर गरी स्वीकारेका छौ भनेर भन्नु भएन सर, तपाईँले व्यवहारमा कमजोरी स्वीकार्नु पर्यो सर। म गर्दैछु सर, आफ्नो व्यवहार तपाईँले कमजोरी स्वीकार्नु पर्यो, त्यस अनुसारको काम गर्नु पर्यो, परिणाम तपाईँको काममा देखिनु पर्यो सर। प्लिज मेरो कुरा पनि राख्ने मौका दिनुहोस्। जाडो महिनाभरि पिच गर्दाखेरि पनि पिच नअडिने अहिले जुन तपाईँले गुणस्तरहीन पिचको कुरा गर्नु भएको छ, त्यो पनि जसले अब अलिकति टेम्परेचरको तलमाथि पर्ने बित्तिकै त्यो गिटीले तलको अलकत्रालाई नसमाउँदाखेरि तपाईँले देखिरहनु भएको छ। मैले जाडो महिनामा जोड गरेर अब जाडोको पनि बाहना बनाउनु भयो, अब गर्मीको पनि बाहना बनाउनुहुन्छ, यो बाहनाबाजी तपाईँको अति नै भयो सर। तपाईँलाई सरकारी तर्फबाट विभागबाट कहाँबाट के कुराले अवरोध भएको यसबारे खुलस्त भन्नुहोस् त। मेरो अहिलेको अवस्थामा मलाई अवरोध छैन। जुन हाम्रो नयाँ आयोजना प्रमुख आइसके पछाडि उहाँले चाहिँ पहल कदमी गरेर विभागसँग समन्वय गरेर भएका पुराना कमी कमजोरीलाई एउटा बिल गएर मेरो 9 महिनासम्म अड्किन्छ भने मैले पेमेन्ट नपाएपछि मैले काम गर्न सकिनँ, यो कुरो जायज हो सर। यसमा म यो जहाँ गएर पनि म भन्न सक्छु, जब मेरो पेमेन्टको सहजता भइदिएको अवस्था हुन्थ्यो, समयमा म्यापथपको कुराहरू अगाडि बढेर बिलहरू आउने अवस्था भइदिएको भए यो काम अलि अगाडि नै सकिन्थ्यो। अहिले हाम्रो आयोजना प्रमुखले र सम्बन्धित विभागले पनि यो कुरालाई मनन गरेर मेरो जस्तो भने एउटा म्यापथप पनि गरिदिनु भयो, प्लस तपाईँको अब बिलहरू पनि अगाडि गए, अनि अहिले त्यो सबैको असर काममा देखिएको अवस्था थियो। तर अब यो मौसम यस्तो छ अहिले, मलाई अब यो जाडो महिनाभरि 3 महिना मैले खालि मेटेरियल मात्रै कलेक्सन गरेर बस्ने हो सर। मैले फागुन चैत वैशाखसम्ममा मैले काम कम्प्लिट गर्न सक्छु, त्यो अनुसारको मेरो प्लानिङ हो। अब तपाईँले भन्नुभयो मलाई भोलि गुणस्तरहीन काम गरे भनेर भन्ने नै हो। हेर्नुहोस् सर, तपाईँले अहिलेसम्म कति भुक्तानी पाउनु भएको छ र त्यो तपाईँले गरिसकेपछि काम गरिसके पछाडि भुक्तानी किन रोकियो? किन रोकिएको छ भनेर तपाईँले सडनली फोन गरेर म त्यो कहाँ फिगर बताउन सक्छु? पेमेन्ट चाहिँ किन रोकियो त? पेमेन्ट किन रोकियो? तपाईँले जवाब चाहिँ के पाउनु भयो? किन रोक्नु भयो हाम्रो पैसा भनेर त सोध्नु भयो होला कि सोध्नु भएन? सोधेपछि सबै प्रक्रिया मिल्दाखेरि पनि अब उहाँहरूको अब कहिले बिरामा बसिदिनुहुन्छ, कहिले के हुन्छ, अब त्यो इन्टेन्सन पेमेन्ट नगर्ने भएपछि जे बाहना बनाउँदा नै हुन्छ सर। मैले मेरो रेकर्ड हेर्नु होला, मैले 9 महिनामा पेश गरेको 9 महिनामा बिल पाएको छु। अब यो बताइदिनुहोस्, अहिले त तपाईँलाई केही कुराको अवरोध छैन हैन त? अहिले अवरोध छैन, अब मौसमको अवरोध छ। अहिले मलाई कसरबाट मेटेरियल छैन, अब फेरि मौसमको अवरोध, फेरि त्यस पछाडि अन्य अवरोध पनि सृजना होला। तपाईँ कति लाउनु 20 वर्ष लाउनुहुन्छ सर यो बनाउन? कति समय लगाउनुहुन्छ? कति पटक म्याथ थप्नुहुन्छ सर? यसरी विभिन्न कुरालाई बहाना मात्रै बनाइरहनु भएको छ। अब यो वैशाख जेठसम्ममा काम फाइनल हुन्छ सर। अहिले जाडो भयो, पछि तपाईँलाई वैशाख पछि गर्मी होला, फेरि त्यस पछाडि हावाहुरी चल्ला, त्यस पछाडि पानी पर्ला, बर्खा लाग्ला, हिलाम्ने होला सर। कस्तो बहाना बनाउनुहुन्छ सर? कति बहाना बनाउनुहुन्छ? टेक्निकल एस्पेक्ट बुझ्नु भएर गर्नु भएको भए यो सर तपाईलाई मात्रै हो, तपाईका लागि मात्र टेक्निकली बुझ्नु पर्ने हो सर। हजुर, तपाईलाई मजा लागिरहेछ, 3 पटक तपाईले इन्टरभ्यु दिइसक्नुभयो सर। यसरी हेर्नुस् त, न्युज 24 टेलिभिजनमा मजा लागिरहेछ, गजब लागिरहेछ, रमाइलो लाग्छ सर। जस्तो तपाईहरु तसम्म पुग्नुहुन्न, यो कुरा आज तपाईले जोरदार रूपमा उठाउनु भयो। मलाई अब बिना इन्फर्मेसन मलाई गर्नु भएको छ। मैले तपाईलाई बोलिरहेको छु। तपाईलाई रमाइलो गर्नका लागि, तपाईसँग रमाइलो कुराकानी गर्नका लागि हामीले फोन गरेका होइनौ सर। तपाईसँग व्यक्तिगत प्रतिशोध केही पनि छैन। त्यो स्थानीयको प्रश्नको प्रतिनिधित्व गर्दैछौँ सर। राष्ट्रको सम्पत्तिको दोहन भएको छ, राज्य कोषको दोहन भएको छ, त्यहाँका जनताहरूको आय स्रोत घटेको छ सर। यति बेला जिल्लावासी शास्तिमा छन्, पर्यटक घटेका छन्, महँगी बढेको छ सर, बिरामीहरूको ज्यान गइरहेको छ सर। कारण के हो? तपाईले सडक नबनाएर, समयमा सडक नबनाएका कारणले यति धेरै समस्याहरू त्यहाँ भोग्नु परिरहेको छ। सकिन्न सर। हामी मङ्सिरको पुसको आधा आधीसम्म कति गर्न सक्छौँ हामी गर्छौँ। बाटोलाई फाइन बनाएर राख्छौँ, यसमा दुविधा नलिनुहोस्। त्यस पछाडि मौसम जस्तो चैत लागेपछि सर्फेसको टेम्परेचर पुग्छ। सर्फेसको टेम्परेचर मिनिमम पनि 16 डिग्री भन्दा माथि भयो भने मात्रै हामीले यो खालको यो प्रविधिको पिच गर्न मिल्छ। काठमाडौँमा गर्ने पिच र यो पिच फरक पिच हो।
यो कुरालाई मैले त्यहाँ जबरजस्ती तपाईँहरूको आग्रह अथवा जे माने भनेर पनि मैले जबरजस्ती गर्न खोज्यो भने त्यो पिच उठ्किएर ठेकेदारले गर्नु त गर्यो, सबै गुणस्तरहीन गर्यो, चोरै हो, फटा हो, बदमास हो भन्ने तपाईँहरूले आक्षेप लगाउनुहुन्छ। भनिसके पछाडि मैले जतिसुकै तपाईँहरूले उ गरे पनि मैले वैशाख चैत्र वैशाख पुर्नै पर्छ सर यसको लागि। बिचमा अब अहिले पनि मेटेरियलको क्रसरको सामान पाउने अवस्था छैन। ठेकेदारज्यू यो सुन्नु होला, हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदा यस किसिमका सडक निर्माणमा लापरवाही भएका धेरै समस्याहरूबारे हामीले कुराकानी गरेका छौँ, त्यस विषयवस्तुलाई उजागर गरेका छौँ, सम्बन्धित ठेकेदारसँग कुराकानी गरेका थियौँ, तर कुनै पनि ठेकेदारले तपाईँ जस्तो बहानाबाजीको जवाफ अहिलेसम्म दिएको छैन। यति कुरा याद गर्नुहोला, काठमाडौँबाट दोलखा भनेको नजिकैको जिल्ला हो, दुर्गम भेगका जिल्लाहरूमा समेत यति बेला निर्वाध रूपमा धमाधम काम भइरहेका छन् सर, तर दोलखामा काम गर्नका लागि तपाईँले बहानाबाजी धेरै बनाउनु भएको छ। दुर्गम भेगमा समेत यति बेला कामहरू धमाधम भइरहेका छन्, तर कुनै पनि ठेकेदारले यस किसिमको बहानाबाजी बनाएको छैन सर आजसम्म। यति बताइदिनुहोस्, अन्तिममा यो बताइदिनुहोस्, तपाईँसँग धेरै लामो कुराकानी गर्नुपर्ने केही पनि छैन, अब यो बताइदिनुहोस् कहिलेसम्म काम सक्नुहुन्छ, ती स्थानीयलाई कहिलेसम्म आश्वस्त पार्दिनुहोस् सर, कहिलेसम्म काम सक्नुहुन्छ? सम्बन्धित कार्यालयलाई ह्यान्डओभर गर्छौँ। अब प्रक्रियागत हिसाबले गर्नुपर्ने त्यहाँभित्रका सम्पूर्ण कामहरू फाइनल गरेर हामी 6 मसान्तभित्र फाइनल गरिदिन्छौँ। एकैछिन होल्डमा रहनु होला, हामीसँग यति बेला सांसद शान्तिमाया तामाङ पाखरिन प्रत्यक्ष रूपमा जोडिनु भएको छ। माननीयज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अब विशेष गरी यो काठमाडौँदेखि यो दोलखा जोड्ने प्रमुख प्रवेश मार्ग, विशेष गरी लामो सागु जिरी सडक खण्ड अहिलेसम्म बन्न सकेको स्थिति छैन। जुन सडक बनेपछि त्यहाँका स्थानीयहरूले विभिन्न किसिमका समस्याहरू समाधान हुने अपेक्षा गरेका थिए, त्यो सडक 5 वर्ष बित्दा पनि सम्पन्न हुन सकेन। माननीयज्यू यसबारे तपाईँलाई जानकारी छ कि छैन? तपाईँ अब त्यही जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ, यसबारे तपाईँलाई जानकारी छ? जानकारी छ सर, किन नहुने। यो चाहिँ अब हामीले धेरै पटक यो सम्बन्धित ठाउँहरूमा हामीले धेरै पटक हाम्रो जनप्रतिनिधिहरूले धेरै पटक हामीले छलफल गऱ्यौँ, यस विषयमा हामीले पहल गऱ्यौँ। जस्तै जिम्मेवारी पाएको छ त्यो इन्स्टिच्युटले चाहिँ गर्नुपर्छ भन्यो, त्यो बेला हामी यो महिनाभित्र यति गतिभित्र गर्छौँ भने धेरै ठेकेदारहरूले त्यसो भने पनि त्यो एकदमै तोकिएको समयभित्र भन्दा पनि अझै धेरै समय लाग्यो। त्यो अब त्यो गर्न नसकेको त्यो कमजोरी भनेको चाहिँ अहिले ठेकेदार सँगसँगै अहिले चाहिँ यो हाम्रो यो चाहिँ सार्वजनिक खरिद ऐनमा पनि केही कमजोरीहरू रहेको हुनाले ठेकेदारले चाहिँ ठग्ने प्रवृत्ति यो चाहिँ अब यो प्रवृत्ति जन्ने कुराले गर्दा जनताले दुःख पाएको छ। यसले चाहिँ अब म दोलखाको जनप्रतिनिधि हो र दोलखाको विकास निर्माणको कामदेखि लिएर चाहिँ हामी सङ्घीय सांसदहरू शङ्का मान्ने भनेको चाहिँ हामी विकास निर्माण भन्दा पनि विशेष त हाम्रो चाहिँ कानुन निर्माण गर्ने हाम्रो र हामीले राष्ट्रको आर्थिक वर्षको बजेट हामीले चाहिँ वर्षौनी हामीले त्यो चाहिँ पास गर्ने हो हाम्रो मेन काम भनेको चाहिँ। तर पनि अहिले हाम्रो अहिलेको कन्टेक्स्टमा चाहिँ के छ भनेदेखि हामी बढी चाहिँ विकासमा केन्द्रित हुने गर्छौँ। त्यसो भएको हुनाले यो एकदमै क्यान्सरको रूपमा नै यो हाम्रो यो लामासागु गिरी सडकमा चाहिँ ठेकेदारहरूको गैर जिम्मेवार होइन र जवाफदेहीनताले गर्दाखेरि तर ठेकेदार ज्यूसँग पनि हामीले कुराकानी गर्यौं सम्बन्धित उहाँले यति बेला ठेकेदारसँग त तपाईले नि कुरा गर्यो, हामीले त पटक गर्यौं नि त। हामी त हामी जनप्रतिनिधि त्यो सम्बन्धी त हामी त कति लाग्यौं नि त। तर पनि भइदियो के भन्दाखेरि तपाईहरुलाई याद छैन, म त कति पटक सदनमा पनि कुरा उठाउँछु। अहिले सदन छैन, हामीले उठाउने भनेको सदन हो, हामीले गर्ने भनेको सम्बन्धित निकायमा ठेकेदारलाई बोलाएर अनि भौतिक योजना मन्त्रालयसँग कुरा गर्ने र कहाँ के कमजोरी छ त्यो कुराहरूलाई सहज बनाउने हामीले त्यो खालको भूमिका त खेलिरहेका छौँ। तर पनि जस पहिलाको भन्दा अलिकति यो सडक अहिले चाहिँ अलिकति रफ्तारमा चाहिँ के अरे निर्माणको रफ्तारमा चाहिँ गएको छ पहिलाको भन्दा चाहिँ होइन। तर जति समयभित्र सक्नुपर्ने हो त्यो चाहिँ एकदमै ढिला चाहिँ भएको हो। यो भनेको चाहिँ पूर्ण रूपले चाहिँ ठेकेदारको नै लापरवाही भन्छु मैले चाहिँ।
तर हामीलाई बताएअनुसार ठेकेदार साहबहरूले के भन्नुभएको छ भने उहाँ यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमै हुनुहुन्छ। सरकारी निकायबाटै जो ठेका दिने निकाय हो त्यहीबाट नै हामीलाई बाधा अवरोधहरू सृजना भयो, हामीले काम गऱ्यौँ, हामीले समयमा भुक्तानी पाएनौँ, अब कसरी काम गर्ने त? यसमा सरकारी तवरबाटै ठेका दिने तवरबाटै कमी कमजोरीहरू भयो भनेर भन्नुहुन्छ उहाँ। हाम्रो कुनै पनि कुन चाहिँ ठेकेदार हुनुहुन्छ र उहाँ कुन चाहिँ ठेकेदारले त्यस्तो भन्नुभएको छ? उहाँले दीपक साहबको तपाईँको आवाज उहाँले सुनिरहनु भएको छ। दीपकजी सुन्दै हुनुहुन्छ? हजुर, यति बेला तपाईँकै जिल्ला यो हाम्रो दोलखाकालाई प्रतिनिधित्व गर्ने माननीयज्यू पनि हुनुहुन्छ। उहाँले बताएअनुसार तपाईँहरूले पनि बदमासी गर्नुभएको छ भन्नुहुन्छ उहाँले पनि। त्यसमा अब के भनौँ, अब माननीयज्यू एकजना अब जिम्मेवार हुनुहुन्छ, त्यसको क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि बारम्बार तपाईँहरूलाई भन्नुभएको छ अरे नि त? मान्यज्यूसँग त म 2 चोटि कि 3 चोटि एउटा सार्वजनिक अन्तर्क्रिया जस्तो कार्यक्रममा बसेको छु म, व्यक्तिगत रूपमा त होइन। अनि अब त्यसमा कुरा गर्दाखेरि त्यति बेला चाहिँ पेमेन्टका कुराहरू भन्दा पनि छिटो सकिनुपर्छ भन्ने खालको कुराहरू नै धेरै उठ्दै गरेको अवस्था थियो र जुन बेलादेखि उहाँहरूसँग कोअर्डिनेसनमा म बसिनँ त्यति बेलादेखि अलिकति पेमेन्टको समस्या सुरु भएको हो। तपाईँले उहाँहरूलाई भन्नुभयो कि भएन त? किन काम गर्नु भएन भनेर उहाँहरूले प्रश्न गर्दाखेरि सरकारी तवरबाटै यो बिलको पेमेन्टहरू रोकियो, त्यहीबाट हामीलाई बाधा अवरोधहरू भयो भनेर उहाँहरूलाई जानकारी गराउनु भयो। अब व्यक्तिगत रूपमा मान्यज्यूलाई भनिएको अवस्था चाहिँ होइन, किन नभएको कुरा गर्नु हुँदैन मैले पनि। अब त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूलाई चाहिँ मैले अब गुहार लगाएकै हुँ। त्यसपछि उहाँहरूको इनिसिएसनमा केही सहजता भएको, अहिले अब नयाँ आयोजना प्रमुख पनि सायद त्यसकै रिजल्ट हो कि अब आइटम मलाई त्यो भित्र सरकारी कुराहरू थाहा कुरो भएन। अब अहिले आइसके पछाडि हजुरको चाहिँ जस्तो चाहिँ एउटा कुरो के हो भने पेमेन्टमा असहजता यस्तो भएको अवस्था होइन अहिले चाहिँ। बिल्कुल एउटा चाहिँ कस्तो भने काम गर्दा जस्तो अब यसपालि अब हेर्नु नै रेकर्डै हेर्नुभयो भने अलिक बढी पानी पनि पर्यो। अब हामीले त्यो अवस्थामा पनि गर्न सक्नेसम्म गाडीलाई चलिराख्नु पर्छ भन्ने हिसाबले चाहिँ प्रयास चाहिँ गऱ्यौँ। अलिकति अब अप्ठ्यारो त परेकै हो, तर अहिले बाटो अब पहिलाको तुलनामा निकै चाहिँ छ। र मैले पिच अब कन्टिन्युस कालोपत्रे काम गरिराख्दाखेरि अब अलिकति अब मौसम यो चिसो मौसममा गर्न नमिल्ने खालको प्रविधि भएको हुनाले मेरो काम केही ल्यागिङ देखिएको हो। नभए म 200 डिग्रीमा राखेर दुवैतिरबाट अट्याक गर्ने उसमा प्लानिङ गरेर मैले 15 किलोमिटर त्यतिकै बोलेको होइन सर। तर अब बिचमा चाडबाड भयो, यो भयो, अनि त्यस पछाडि चिसो मौसम सुरु भइहाल्छ, लाँदा ओर्दा मात्र पनि 15-20 लाख रुपियाँ खर्च हुन्छ इक्विपमेन्ट लाँदाखेरि। अनि त्यो चाहिँ अब यो भाइबल हुँदैन भन्ने मेरो प्लानिङ रह्यो। अब त्यसमा बाटोलाई निरन्तर स्मुथ बनाउने, चालु हालतमा राख्ने काम म गर्छु र मैले अब यो मौसम अलिकति तातोपना बढ्ने बित्तिकै हामी यो प्रविधिमा पिच गर्न सक्छौँ। यसको लागि फागुनको तेस्रो हप्तासम्म हामीले वेट गर्नुपर्ने हुन्छ सर। माननीयजी सुन्दै हुनुहुन्छ? हजुर, हेर्नुहोस् त, अब 10 जना सांसद सहित सरकारका प्रवक्ता समेत रहेका पार्वत गुरुङको गृह जिल्लाको मुख्य सडकको हालत यस्तै हुन्छ त भनेर तपाईँकै स्थानीयले प्रश्न गरिरहेका छन्। हजुर, के जवाफ दिनुहुन्छ? यस्तो सर, कस्तो हो भनेदेखि हामी चाहिँ मैले एउटा चाहिँ के भन्छु भनेदेखि अहिले अब दीपक सरले नि भन्नुभयो होइन, हजुर, हामीले काम किन भएन भन्ने कुरा चाहिँ कुनै ठेकेदारलाई मेरो चाहिँ यो बानी छैन कि कुनै ठेकेदारलाई कुनै अब धनाढ्यहरूलाई म चाहिँ व्यक्तिगत रूपमा कहीँ पनि भेट्न जान्न। मैले गर्ने भनेको सम्बन्धित निकायमा मैले पहल गर्ने हो, मेरो कुरा राख्ने हो र उहाँहरूलाई झकझकाउने हो। एउटा कुरा के हो भनेदेखि उहाँहरूले ठेक्का पाएपछि आफ्नो जिम्मेवारी पुरा गर्ने हो। र हामीले पटक पटक के पनि भनेका छौँ भने 2-4 पटकको हामीले छलफल र हामीले गर्ने अन्तर्क्रियामा के पनि भनेका छौँ भन्दाखेरि कहाँनिर अप्ठ्यारो छ त्यो अप्ठ्यारो सम्बन्धित निकायले तुरुन्त त्यसलाई फोका गरिदिनुहोस्, समस्याको समाधान गरिदिनुहोस्। इनकेस टेन्डर पाएकाले गर्न सक्दैन भने तुरुन्त रिटेन्डर गरेर यो चाहिँ फेरि रिटेन्डर पनि गर्नुहोस्। होइन भने यो ढङ्गले हुँदैन भनेर हामी धेरै पटक भनेको छौँ। मलाई के लाग्दैन भनेदेखि तपाईँहरूले भने त हो हामीलाई खबरदारी गरेको छ, हो जनताले दुःख पाएको छ। किन जनताले अब हामी सबैले दुःख पाएका छौँ होइन, सबैले दुःख पाएको छ, त्यसमा त एकदम म पनि नजवाफ छु। म एउटा जनप्रतिनिधि हो, त्यसको जिम्मेवार मैले दिनुपर्छ, नजवाफ छु। यहाँ न कि म मेरो कारणले नजवाफ होइन, यहाँ यो भनेको चाहिँ एउटा टेन्डर गर्ने विधि
र टेन्डर नपाउन्जेल होइन त टेन्डर कसरी हात पारौँ भनेर दीपक सापकोटाजीहरू जस्तो होइन लागि पर्ने टेन्डर परेपछि अनि त्यो भित्रको कहाँनिर अप्ठ्यारो छ त्यसमा अध्ययन गरेर अनि जनताको विकासमा चाहिँ अप्ठ्यारो ल्याउने र जवाबदेही त के अरे गैर जिम्मेवार काम गर्ने ठेकेदारले गर्दाखेरि अहिले विकास निर्माणको कामहरू चाहिँ अब अहिलेको जुन खालको चाहिँ लामासागो जिरी सडक छ त्यो हालत छ यो देशैभरिको यो करिब करिब देशैभरिको धेरै ठाउँमा छ। एनिवे अहिले हिजोको भन्दा केही अलिकति तीव्रता यसले लिएको छ। मलाई आशा छ उहाँहरूले अब उहाँहरूको जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने मलाई आशा चाहिँ लागेको छ। हस् यहाँले पनि आफ्नो तर्फबाट पहल गर्नुहुनेछ भन्ने तर्फमा हामी अपेक्षाकृत छौँ। मैले न्युज 24 लाई म के स्मरण गराउन चाहन्छु भने लाग्छ दोलखाको अहिले हामी सङ्घीय सांसदमा हामी 4 जना सांसदहरू छौँ। लामासागो जिरी सडकमा सबैभन्दा बढी त बोल्ने सायद सांसद सदनमा चाहिँ शान्ति पाखेन मात्र होला। म यो दावाको साथ भन्छु। मेरो एउटा बानी छैन, म व्यक्तिगत रूपमा कसैलाई पनि गर्न पुस्न चाहिँ मैले जान सम्बन्धित निकायमा मेरो क्रियाशीलता म चाहिँ एकदमै क्रियाशीलता चाहिँ छ। ठिक छ माननीयज्यू, अब यो विषयलाई लिएर अझ बढी जिम्मेवार तरिकाले तपाईँले सम्बन्धित निकायलाई झकझकाउनुहोस्, यसको आवाज अझ बुलन्द पार्नुहोस्। हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहिरहनेछौँ, यस विषयलाई फलो गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। सँगसँगै दीपकजी सुन्दै हुनुहुन्छ? हजुर, अब यस्तै किसिमका कामहरूले गर्दाखेरि समग्र निर्माण व्यावसायिक क्षेत्र तपाईँहरूको व्यावसायिक क्षेत्र बदनाम बनेको छ सर। भर्खरै माननीयज्यूले पनि भन्नुभयो, तपाईँले धेरै कुराहरू सुनिसक्नु भएको छ होला। अब अलिकति इमान्दारिता देखाएर यो कामलाई सम्पन्न गर्नु होला। तपाईँले भन्नुभएको छ कुनै पनि बाधा अवरोध यति बेला यो सिचुएसनमा छैन भनेर भन्नुभएको छ। समयमा काम सम्पन्न गर्नु होला। धेरै धेरै धन्यवाद। हस् सर, थ्याङ्क यू सर। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो स्थानीय चन्द्रकुमार लामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामीसँग जोडिनु भएको थियो ठेकेदार जो निर्माण सञ्चालक हुनुहुन्छ दीपक सापकोटा, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। र सँगसँगै यही विषयलाई लिएर दोलखा जिल्लालाई प्रतिनिधित्व गर्ने सांसद शान्तिमाया तामाङ पाखरिङ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। र यो विषयलाई हामीले निरन्तर रूपमा फलो गर्दै आएका छौँ र आगामी कार्यक्रममा पनि यसको थप अपडेटबारे आम दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यहाँ काँडाघारीबाट राधा दाल हो। राधाजी, के समस्यामा पर्नुभयो, किन सम्झिनु भयो? हजुर, मेरो श्रीमान बित्नु भएको भदौ 13 गते साउदीमा 81 बेलुका बोल्दा बोल्दै खस्नु भयो होइन। हजुर। अनि त्यस पछाडि अब बडीको लागि यहाँ झिकाउनको लागि जहिले कोरोना छ अब आउनलाई गाह्रो छ भन्दै ढाँट्दै सबै अब रिपोर्टहरू तयारी बनायौँ भन्दै ढाँट्दै आउँछ भन्दा भन्दै अहिले 4 महिना भइसक्यो कि। हजुर। अनि अहिलेसम्म आउन सकेन। सबै ठाउँमा अब बोर्ड एमडिसीतिर बाहिर पनि सबै पहल भइसक्यो। अब साउ कमजोर भएर पैसा हाल्न नसकेर भनेको छ। अनि 7 महिना पैसा पनि दिएको छैन अरे होइन। हजुर, अब उहाँ कहिले जानु भएको थियो, के कामका लागि जानु भएको थियो? नेपालमा सप्लाईमा पर्नु भएको रहेछ, लेबर सप्लाईमा। हजुर, कुन मेन पावरबाट जानु भएको थियो यसबारे थाहा छ तपाईँलाई? यहाँ सामाकोशी साकुटाबाट। अनि उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो थियो त त्यहाँ जाँदाखेरि? जाँदा त ठिकै थियो, बोल्दा बेलुकासम्म राम्रै थियो। अनि लास्टमा चाहिँ अब म बोल्न यति हो अब भन्नुभयो। अनि म त भने भोलि र पर्सिमा आउने कुरो थियो। अनि त्यस पछाडि अब आउनु हुने रहेछ, पैसा सिद्धिएर छ भन्ने कुरो भयो। अनि पछि साथीहरूले भन्दाखेरि अब हार्ट एट्याकै भएको होला, यसरी बोल्दा बोल्दै ढल्नु भयो भन्ने कुरा आयो। हजुर, ठिक छ, हामीले तपाईँको समस्या बुझ्यौँ। तपाईँ यसबारे थप विवरणहरू हाम्रो टिमका साथीहरूले तपाईँबाट लिनुहुनेछ र सरकारवाला निकायसँग हामी बुझ्ने प्रयास गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। सम्बन्धित निकायको पनि हामी ध्यान आकर्षण गराउनेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला काँडाघारीबाट राधा दाहाल। उहाँको थप अपडेट हामी लिनेछौँ र त्यस पछाडि उहाँको समस्या समाधानका लागि कोसिस गर्नेछौँ। आजको अर्को अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। घर नहुनेलाई घर दिने घोषणा प्रधानमन्त्रीदेखि मन्त्री सांसदहरूसम्मले भन्ने गरेका छन्। तर गरिबीलाई नियति ठानेर झुप्रोमा बस्दै आएका पीडित नागरिकको उठीवास हुनुपर्ने कहिलेसम्म? सरकार जनताका लागि जनताको सरकार भन्ने नारा मात्रै हो? आम नागरिकले उठाएका यी प्रश्नहरू गम्भीर छन्। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाले एक द्वन्द्व पीडितलाई उठीवास लगाएको छ। उपमहानगरपालिका वडा नम्बर 1 मा बस्दै आएकी नरुदेवी बोहरा
को बस्ने थलो छैन। एउटा झुप्रो बनाएर बस्दै आएकी उनको झुप्रो प्रहरीको बलमा भत्काइएको छ। द्वन्द्व पीडित नरुदेवीले विगतमा भोग्न परेको पीडाले त उनलाई लोकतान्त्रिक सरकारलाई यति बेला छुन सकेको छैन नै। घर नै भत्काएर अमानवीय व्यवहार आफ्नै भनिएको सरकारले गर्दा को नागरिकको मन रुँदैन र पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो कैलालीको धनगढी उपमहानगरपालिका 1 को नाला किनारामा बस्दै आएकी नरुदेवी बोहराको घरमा झुन्ड्याइएको ब्यानर, जहाँ लेखिएको छ, ए सरकार गरिबलाई गरी खान देऊ। तर आइतबार दिउँसो 2 बजे धनगढी उपमहानगरपालिकाको डोजरले त्यही नरुदेवीको टहरा भत्काइदिएको छ। सरकारी जग्गा अतिक्रमण गरी बसेको भन्दै प्रहरी सहितको टोलीले उनको टहरा भत्काइदिएको हो। अतिक्रमित जग्गा खाली गराउने उपमहानगरको निर्णय कार्यान्वयन गराउन प्रहरी सहितको टोली नरुदेवीको घरसम्मै पुगेको थियो। तर जबरजस्ती टहरा भत्काउने प्रयास गरेपछि स्थिति यस्तो तनावपूर्ण बनेको थियो। उपमहानगरपालिकाले अर्को ठाउँमा बसोबासको व्यवस्था मिलाउनु पर्ने पीडित परिवारको माग छ। अतिक्रमण गरी धनगढीमा ठूला ठूला संरचना बनाइएको भए पनि उपमहानगरपालिकाले गरिब भएकै कारण आफूमाथि राजनीतिक चलखेल गरी हट्न लगाएको पीडित पक्षको आरोप छ। म यहाँबाट जिन्दा जाँदै जाँदैन, मरेको मलाई हाल्नु होला, तर म जिन्दा जाँदैन। मलाई चाहिँ चलखेल भइरहेको सिधा कुरा। त्यतापट्टि हेर्दाखेरि चाहिँ नालाबाट पिल्लर उठाएर भाडा खाना हुने, योभन्दा अगाडि यहाँनिर म बसेर जतिखेर भाडा तिरेर त्यतिखेर सरकारले व्यक्तिगत बनाएर यहाँनिर बस्दाखेरि चाहिँ अहिले सरकार आयो, अहिले हेर्नु छानबिन गर्न सक्दैन। तर उपमहानगरपालिकाले भने कानुन विपरीत सरकारी जग्गा अतिक्रमण गरी बसेका सबैलाई हटाउने कार्यक्रम रहे अनुसार उनलाई अर्को ठाउँ सर्न भनिएको दावी गरेको छ। नरुदेवीको परिवार 2046 सालमा डोटीमा बाढीले विस्थापित गरेपछि धनगढी पुगेका थिए। तत्कालीन द्वन्द्वकालको समयमा 2060 साल कार्तिक 1 गते भिडन्त हुँदा खुट्टामा गोली लागेर घाइते भएको थियो। पसलमा बसिरहेका बेला भिडन्त हुँदा उनको खुट्टामा गोली लागेको थियो। तर आफू द्वन्द्व पीडित हुँदा पनि राज्यले कहीँ कतैबाट सहयोग नगरेको उनको गुनासो छ। उल्टै टहरामा जीवन बिताइरहेको पनि राज्यले देख्न नसकेर भत्काइदियो उनको भनाइ छ। 50 वर्ष भइसक्यो मलाई भोट हाल्दा हाल्दा यो सरकारलाई मैले के हो पाउने सफल मैले जाने कहाँ हो। मेरो यो दूर जग्गा पनि छैन। म दन्त पीडित मान्छे, एउटा पेटोको अपाङ्ग मान्छे, नगरपालिकालाई सबै थाहा छ। 8 नम्बर वडामा घटना भएर बसेकी मान्छे, मैले कुन ठाउँ जाने हो। मलाई सरकारले बाटो दिनुभयो। 18 वर्ष भयो मैले सरकार नपाएको। अर्को वैकल्पिक व्यवस्था नगरिकन एक द्वन्द्व पीडित महिलाको घर किन उजाडियो? धेरै अपेक्षा नराखेर सानो टहरामा जीवन बिताइरहँदा पनि राज्य किन यस्तो कठोर बन्यो? पीडित परिवारको प्रश्न छ। दर्शकहरू, यस विषयमा गुनासो आएपछि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यसरी एक द्वन्द्व पीडित महिला जो आफै पीडित छन्, ती महिलाको घर परिवार यति बेला उजाडिएको स्थिति छ। उहाँले बस्दै आएको एउटा टहरा नगरपालिकाले भत्काइदिएको छ र त्यस पछाडि उहाँले प्रश्न गरेकी छिन् कि यो लोकतान्त्रिक सरकार, यो सरकार कसका लागि? आफूले विभिन्न किसिमका पीडा भोग्दै आएर आफ्नो जीवन चलाउँदै पनि यसरी एउटा टहरा बनाएर बस्दा गुजारा गर्दा त्यो टहरा भत्काइदिने यो कतिसम्मको नियति, यस किसिमको नियतिबारे उहाँले प्रश्न गरेकी छन्। यति बेला यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा पीडित नरुदेवी बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। हजुर, अब हामीले विशेष गरी यहाँहरूको गुनासोका आधारमा रिपोर्ट प्रसारण गऱ्यौँ। अहिले अब घर भत्काइएपछि कहाँ बसिरहनु भएको छ तपाईँहरू? हजुर, हामी रोडमा बसिरहेका छौँ। रोडमा हुनुहुन्छ? हजुर। कतिजनाको परिवार छ तपाईँको? मेरो 7 जना परिवार छ। एउटा गाई छ, एउटा बाख्रा छ, अनि 4वटा हाँस छ, 3टा कुखुरा छ। हजुर, सबैजना छु हजुर। अब के गर्ने, मलाई त यहाँ राज्यले यस्तो गरेर गइदियो।
अब मेरो त केही पनि छैन, एक दुई जग्गा पनि छैन, अगाडिदेखिको घटनामा पढेको मान्छे हो। अब मेरो त अहिलेसम्म 18 वर्षसम्म मैले सरकार नपाएर म बौलिया थिएँ, अझसम्म म ती सरकारै पाए छैन। अहिले पनि सरकारले बिचमा फालेर गयो। अब मैले यो कहाँ लगेर जाने मेरो यो जुर्दिनमा। अब यो यस्तो हिसाबले नगरपालिकाले मलाई आश्वासन दियो, मलाई यसरी यहाँ दिन्छु उहाँ दिन्छु, तपाईँलाई बस्न दिन्छु, तपाईँलाई व्यवस्था गर्छु भनेर हामीलाई भुलाइ फकाएर हाम्रो घर तोड्न लगायो। प्रशासन पनि आयो, अहिले प्रशासन पनि छैन, नगरपालिका पनि छैन। अहिले हामीहरूलाई हिजोदेखि रातभरि सुत्या छैन हजुर। अब यस्तो जाडो छ, जाडोको समयमा तपाईँहरू कसरी बसिरहनु भएको छ, कहाँ बस्दै हुनुहुन्छ? अब ठ्याक्कै तपाईँहरूको टहरा पनि सरकारले भत्काइदिइहाल्यो। यस्तो जाडो समयमा तपाईँहरू कसरी बसिरहनु भएको छ त? के गर्ने सर, भएको गाई बस्तुलाई हाल्ने पहिरा लिएर पहिराभित्र बसिरहेका छु। अब एउटा ठेला छ, लाउने सहारा खाने सहारा भनेको त्यही हो। त्यही सहारा रोडमा बनाएर गयो। मलाई यो यस्तो दुःख भइरहेछ, यस्तो दुःख कसैलाई पनि नपरोस्। तर हजुरको दया माया मेरो लागि यो राति दिन बनाएर गएछ हजुरहरू सबै मेरो लागि। ठिक छ, ठिकै छ, एकैछिन धैर्य गर्नु होला। हामी यस विषयलाई लिएर प्रश्न गर्नेछौँ। हामीसँग यति बेला धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड ज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, हेर्नुहोस् त, अब वडा नम्बर 1 को नाला किनारमा बस्दै आएकी एक द्वन्द्व पीडित महिलाको टहरा भत्काइदिनु भएको छ यहाँहरूले त। अब ती महिलाको परिवार यति बेला बाहिर बसिरहेको छ, रोडमा बसिरहेको छ। यस्तो जाडोमा कसरी बसिरहनु भएको होला? यो किन भत्काउनु भएछ र यसरी? अर्को विकल्प अहिले 3 वर्ष भइसक्यो। अहिलेसम्म 25-30 वटा पत्रचार गरिसक्यो उहाँलाई। र त्यसपछि गएर मेरो हाट बजार कृषि हाट बजारमा म व्यवस्थापन गरिदिन्छु। त्यहाँ कारोबार गर्न पनि तपाईँलाई सजिलो हुन्छ। वार्ड नम्बर 1 को वडा अध्यक्षजीले समन्वय गरेर अनि उहाँ चाहिँ उहाँ बस्न नचाहने, त्यहाँ बस्ने भन्दा पनि उहाँको त्यहाँ व्यापार हो होइन। उहाँ बस्ने घर भन्दा पनि बस्ने घर त हो, तर त्यसका साथसाथै व्यापार पनि हो। त्यसैले मैले पशु हाट बजार मेरो चाहिँ के सरकारी हाट बजारमा चाहिँ तपाईँलाई म व्यवस्थापन गर्छु भन्दै पनि मैले 3 वर्षसम्म अटेर गरेका कारणले त्यहाँ गठबन्धन गर्नुपर्ने अहिले प्रदेश सरकारले गठबन्धन गर्नको लागि त्यहाँ बजेट हालेको छ। त्यो भएका कारणले मलाई व्यवस्थापन गर्न समस्या छैन। महानगरपालिकाले व्यवस्थापन गर्छ, त्यहाँबाट चाहिँ गरिदिनु पर्यो वर्षदेखि उहाँले हामीले पटक पत्रचार गरेको मलाई अटेर गरेका कारणले समस्या भएको हो। मेयर साहब, जस्तो अब हेर्नुहोस् त, अर्को सही तरिकाले सुरक्षित रूपमा वैकल्पिक व्यवस्था नहुँदासम्म त यसरी हटाइदिनु त यो त अलिकति न्यायोचित पनि भएन। किनभने तपाईँले बारम्बार पत्रचार गर्नुभयो, ठिक छ, पत्रचार गर्नुभयो ठिक छ, तर उहाँले व्यापार गरेर बस्नुभएको छ भनेर भन्नुभएको छ। अब बाँच्नका लागि त व्यापार पनि त गर्नु पर्यो नि त, होइन? त्यही छ, व्यापार गर्ने हामी व्यवस्थापन गर्छु भन्दा भन्दै पनि उहाँले नमानेको। त्यो ठाउँ बाहेक उहाँले अरू ठाउँ मानिराख्नु भएको छैन। नरुदेवीजी सुन्दै हुनुहुन्छ? हजुर, सुनिराखेको छु सर। तपाईँलाई अर्को ठाउँमा व्यवस्था गर्दा गर्दै पनि तपाईँले नमान्नु भएको हो। मेयर साहब त त्यस्तै भन्नुहुन्छ। ठिक छ सर, अब मेरो व्यापार यहाँको भयो होइन। मेरो व्यापार यहाँको भयो, मेरो लगानी यहाँ छ। उहाँले भन्नुभयो आफूले रोजेको ठाउँमा, त्यो रोजेको ठाउँमा मेरो यहाँको लगानी डुब्यो, म अनि यहाँ छोडेर मेरो लगानी डुबेर त्यो लगानी मेरो को दिने? एक के भएछ भने नगरपालिकाभित्र पनि म गोली लागेपछि दण्ड पीडित मान्छे हो। म पहिलादेखि नगरपालिकाको जमिनमा भाडा तिरेर बसेको मान्छे छ। पनि थाहा पाएर पनि अन्जान गरेर नगरपालिकाले अझ पनि भाडा तिर्छु, यहाँ बसाउँछु उहाँ बसाउँछु भन्दै मलाई आश्वासन दिएर लोपाएर भत्कायो। मलाई अझ पनि नगरपालिका लागेर भत्कायो। नगरपालिकाले व्यक्ति लगाएर भित्र व्यक्ति घुसाएर व्यक्तिको नाममा यहाँ कुनै पार्क बनाउँछु, यो गर्छु त्यो गर्छु भनेर मेरो लाटो सुधो परिवारलाई मेरो यिनीहरूले रोडमा ल्याएर राखेर यिनीहरूले भित्र व्यक्तिको नाममा गराएर व्यक्ति मिलेर यिनी आफ्नो काम गरेर यिनीहरू मलाई व्यक्ति मिलेर र नगरपालिका मिलेर यिनीहरू मलाई हटाउन कोसिसमा लागेर मलाई रोडमा राखेको छ। म यो कुरा मैले कहाँ राख्ने हो? मेरो कुरा चिठी पनि नगरपालिकाले नबुझेर मैले मेरो कुरा सुन्दै नसुनेर नगरपालिकाले आफ्नो घमण्ड गरेको छ। नगरपालिकालाई हामीले भोट नदिएको कुरा छैन। तपाईँलाई भोट दियाउँ,
दाइ तपाईँ यस्तो गर्नुहुन्छ सर भनेर पनि शनिबार आएर पनि उहाँले फागुन शनिबार आएर मलाई दबाब दिएर पनि जानुभएको छ। यसरी शनिबारको दिनमा पनि फागुन मलाई अनि 5 गते अनि फागुनमा आएर उनले मलाई दबाब दियो 6 गते। ठीक छ मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँले मलाई दबाब दिएर जानुभएको छ। हजुर उहाँले अब यो बताएको कुरामा आधार होला नहोला आफ्नो ठाउँमा छ, उहाँले जे जति कुराहरू बताउनु भएको छ। तपाईले धन्यवाद भोट दिएको बारेमा। अनि यहाँबाट तपाईँले हट्नुपर्छ भन्नुभयो। मेरो सबै कुरा सम्पत्ति मेरो छानबिन गरी पाऊँ, त्यसपछि मलाई जहाँ राख्नुपर्ने हो म आफ्नो न्याय लिएर म बस्न पाऊँ। सरकार मेरो लागि कोही पनि छैन। अहिलेसम्म मैले सरकारमा पाएको 18 साल भयो। गोली लागेकी मान्छे 18 सालसम्म म कति बिहेमा पढाउँदा लोग्नेको खुट्टामा रड परेको छ, मेरो पेटमा गोली लागेको छ, मेरो बालबच्चा पढ्नबाट बिहेन परेको छ, म खाना लाउनको छैन, मलाई लोनमा ल्याएर बसाइदियो। मैले कुन ठाउँमा जाने, मैले न्याय कुन ठाउँमा पाउने, मेरो छानबिन गरेर पाऊँ सरकार मेरो। ठीक छ निरु देवीजी एकैछिन होल्डमा रहनु होला। छानबिनमा गरी पाऊँ प्रभु, म अरू म केही जान्दैन। ठीक छ मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँले बोलेका कुरामा आधार होला नहोला आफ्नो ठाउँमा छ, तर प्रश्न जटिल छ किनभने उहाँलाई उहाँको टहरामा गएर विशेष गरी व्यक्तिका नाममा समेत गर्न खोजिएको भन्ने किसिमको आरोप उहाँले लगाउनु भएको छ। यो आरोपमा आधार छ छैन थाहा छैन, तर अब ती महिलाको घर टहरा त भत्किसक्यो, द्वन्द्व पीडित पनि छिन्, आफैमा एउटा किसिमको कसरी कहाँ गर्नुहुन्छ सर? यस बेला उहाँलाई आश्वासन दिनुहोस्। वार्ड नम्बर 4 को सब्जी मण्डी भन्ने एरिया छ, त्यहाँ व्यापार पनि चल्छ उहाँको। हजुर त्यहाँ हामी व्यवस्थापन गर्छौँ। अन्यहरू पनि छन्, अन्यलाई अन्यको अतिक्रमण पनि हटाउँछ। अब यहाँहरूले यो अतिक्रमित जग्गाहरू हटाइरहनु भएको छ नगरपालिकाभरि, अन्यहरूको पनि हटाउनु भएको छ। राम्रो हो, एकदमै राम्रो तपाईँले गर्नुभएको छ, तर यसरी अर्को वैकल्पिक व्यवस्था नहुँदासम्म यसरी जनतालाई रोडमै आउने गरी गर्नु चाहिँ राम्रो होइन। 3 वर्ष भइसक्यो। अब उहाँको व्यवस्था हुन्छ त? 3 वर्षसम्म तपाईँले कुन व्यवस्था गर्नुभयो यो खोलामा म भन्छु? हामी तयार छौँ। हजुर वैकल्पिक व्यवस्था गर्न तयार छौँ। निरु देवीजी सुन्दै हुनुहुन्छ? हजुर हजुर मेयर साहबले भन्नुभएको छ, उहाँले भन्नु पनि भएको छ वैकल्पिक व्यवस्था गर्छ। एक कुरा आज राख्छु हजुरलाई म। हजुर भन्नुहोस्। किनकि 3 वर्ष उहाँले मलाई भन्नुभयो चिठी दिएको 3 वर्ष भयो होइन? हजुर तर चिठी दिएको 3 वर्ष भयो। 3 वर्षसम्म यो कैलाली नाना 1 नम्बर वडाभरि कहाँसम्म कहाँ निरीक्षण गरेर खाली गर्नुभयो कि नरु देवीलाई मात्र खाली गर्नु पाउनु भयो भन्ने कुरा, त्यो कुरा सबै सरकारले सुन्न पर्नुपर्छ। अनि तर यहाँदेखि मानादेखि जाइमाटालीसम्म पक्की घर नम्बरी भन्न मिल्दैन। हो भने लागु सबैलाई हुनु पर्यो, होइन भने मलाई मात्र अहिले नि भनेर मलाई निकाल्नु। ठिक छ निरु देवीजी उहाँले ठिक छ उहाँले सबैले अब तपाईँको व्यवसाय गर्ने ठाउँ पनि राखिदिन्छु भन्नुभएको छ, तपाईँलाई व्यवसाय पनि गर्न सजिलो हुन्छ त्यो ठाउँमा, त्यसरी व्यवस्था मिलाइदिन्छु भनेर मेयर साहबले भन्नुभएको छ। एकपल्ट उहाँलाई गएर भेट्नु होला, आफ्ना कुराहरू राख्नु होला प्रत्यक्ष रूपमा, र त्यस पछाडि हामीलाई बताउनु होला उहाँले कस्तो किसिमको जवाब दिनुहुन्छ, तपाईँको व्यवस्था सही तरिकाले मिलाउनु हुन्छ हुँदैन यसबारे हामीलाई जानकारी गराउनु होला, र हामी पनि बुझ्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यति बेला पीडित महिला हुनुहुन्थ्यो जसको घर टहरा यति बेला भत्काइएको छ, उहाँका विषयलाई लिएर कुराकानी गऱ्यौँ र मेयर साहबले बताएअनुसार अर्को वैकल्पिक रूपमा उहाँलाई व्यवसाय गर्ने पनि बस्ने पनि व्यवस्था मिलाउँछु भनेर भन्नुभएको छ। यद्यपि यस विषयलाई हामी फलो गर्नेछौँ र दर्शकहरू आजको कार्यक्रम यिनै विषयवस्तुसहित सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। विशेष गरी तपाईँले कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 1660 0111 2424 हाम्रो टोल फ्री नम्बर एनसेल नम्बर रहेको छ 9801 7 2424 र भाइबर नम्बर 9884 011 037। सम्बन्धित निकायलाई जवाबदेही बनाउने र स्थानीयलाई जागरुक बनाउने हाम्रो यो अभियान जारी छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।